राष्ट्रिय सभामा दर्ता भएको मिडिया काउन्सिल विधेयकलाई लिएर सरकारको नेतृत्वकर्ता दल नेकपा र सरकार बीच फरक फरक मत देखिएको छ। नेकपाका शीर्ष तहकै नेताहरूले विधेयक सच्याउनु पर्ने सार्वजनिक अभिव्यक्ति दिइरहँदा सरकारका मन्त्रीहरू भने कुनै पनि हालतमा फिर्ता नहुने दावी गरिरहेका छन्। अहिलेसम्म नेकपाका नेता तथा पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल र माधव कुमार नेपाल तथा सचिवालय सदस्य वामदेव गौतम तथा संसदीय दलका उपनेता समेत रहेका सुभाष नेमाङले विधेयक सच्याई प्रेस मैत्री वातावरण बनाउनु पर्ने भनेर सार्वजनिक प्रतिबद्धता जनाइसकेका छन्। तर सरकार भने सञ्चार जगतको सुधार र अनुगमनको लागि विधेयक ल्याइएको भन्दै पछि नहट्ने अडानमा छ। एउटा दुईटा शब्द पढ्यो होला नि, पढ्यो भने त सच्याउने अथवा संशोधन गर्ने वा समृद्ध बनाउने वा अझ त्यसलाई राम्रो बनाउनका निम्ति त संसद छ, चेक एन्ड ब्यालेन्सको सिस्टम त होला नि, सरकार संसद अदालत यही होइन त शक्ति पृथकीकरणको कुरा, अर्को नागरिक समाज पनि। छलफल बिनै विधेयक ल्याइएको भन्दै संसदमा दर्ता भएदेखि नै सरकारवालाहरूले विरोध जनाइरहेका छन्। पत्रकार महासङ्घको अगुवाईमा पत्रकार सम्बन्ध सङ्घ संस्थाहरूले आन्दोलन समेत गरिरहेका छन्। विधेयकले स्वायत्त काउन्सिलको अवधारणामाथि नै प्रहार गरेको तथा केही प्रावधानले स्वतन्त्र प्रेसको अभ्यासमाथि नै नियन्त्रण गर्ने प्रयास गरेको भन्दै सरकारलाई विज्ञ तथा सरकारवालाहरूले विधेयक फिर्ता लिन सुझाव दिइरहेका छन्। अवधारणा नै जरुरतै छैन र अब अहिलेको प्रेस काउन्सिलका कमी कमजोरी सच्याउन खोजेको हो भने प्रेस काउन्सिल ऐनमा संशोधन गर्दै भइहाल्यो त, त्यसपछि त्यो त इतिहास बोकेको संस्था हो त, त्यो अर्को हाम्रो आफ्नै संस्था हो नि त, त्यो चाहिँ पत्रकारहरूले त्यहाँ बसेर धेरै त्यसलाई परिपक्व बनाइसकेका छन् नि त। अहिलेको आवाज त्यो हो, मन्त्रीले आफू खुसी अथवा आफ्नो कुनै एउटा अज्ञात उद्देश्यको निम्ति केही कारणका लागि चाहिँ उहाँले ल्याएको यसरी विधेयक चाहिँ ऐन बन्नु हुँदैन, यो चाहिँ यसरी लहैलयमा मुलुक अथवा हाम्रो संसद त्यसको लयलयमा लाग्नु हुँदैन, त्यसको पछाडि लाग्नु हुँदैन, यसलाई अहिले जहाँ पुगेको छ त्यहीँ रोकिदिनुपर्छ। सरकारले मिडिया काउन्सिल विधेयक संविधानको मूल्य मान्यता मात्र नभएर अन्तर्राष्ट्रिय अभ्यास र सिद्धान्तलाई समेत कुल्चिएर संसदमा दर्ता गराएको जानकारहरूको बुझाइ छ। प्रस्तावित विधेयक मार्फत पत्रकारको कलम दबाउन खोजिएको भन्दै विधेयकले जनताको हकहित र नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रश्न उठाएको छ। गलत समयमा यो विधेयक ल्याउन खोजियो, दोस्रो गलत उद्देश्यले यो विधेयक ल्याउन थाल्यो, तेस्रो यसको कन्टेन्ट पनि एउटा स्तरीय रूपमा मलाई लाग्छ सोचेर नसोचेर जानेर अथवा नजानेर के हो कन्टेन्ट यो मिडियाको फ्रिडमलाई चाहिँ कर्टेल गर्ने किसिमको र मिडियामा अहिले जुन भइरहेको स्तरीयता छ निष्पक्षता छ त्यसलाई असर पार्ने किसिमको। स्वतन्त्र प्रेस, मानव अधिकार, स्वतन्त्र न्यायपालिका र नागरिक स्वतन्त्रता लोकतन्त्रका आधार स्तम्भ हुन्। लोकतान्त्रिक विधिबाट आएको सरकारले यसलाई भत्काउन खोजेको भनेर उसमाथि प्रश्न उठिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।